कुनै एक मात्र छुमा प्रभु हामी तपाईँलाई चाहन्छौँ तपाईँ महिमा दिनुहोस् हालेलुया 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 तपाईँ हाम्रो चट्टान हाम्रो किल्ला हाम्रो भरोसा तपाईँ हुनुहुन्छ हामी तपाईँलाई चाहन्छौँ हाम्रो स्तुतिमा राज गर्नुहोस् तपाईँ हाम्रो स्तुतिमा तपाईँ राज गर्नुहोस् हालेलुया हालेलुया सर्वमान्य परमेश्वर सारा पृथ्वीभरि तपाईँको नाम कति महिमा छ तपाईँको महिमाको स्तुतिमा उच्च स्वरमा हुँदछ शिशुहरूका दुध बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ तपाईँको शत्रुहरूको कारणले पनि शत्रु र प्रतिपक्षीहरूलाई जीव बनाउनलाई तपाईँले यसो गर्नुभएको छ जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूले विचार गर्छु मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ मानिसको छोरो के हो तपाईँ त्यसको फिक्री गर्नुहुन्छ तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा के मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र तपाईँले गरिरहनु भएको छ र हातका कामहरूमा तपाईँले त्यसलाई शासक बनाउनु भएको छ सबै थोक तपाईँले त्यसको कर्ताला मुनि राखिदिनु भएको छ सबै भेडा बाख्रा र गाई गोरु र वनको सबै पशुहरू आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडिने समुद्रहरू हे हाम्रो सर्वमान्य परमप्रभु सारा पृथ्वीभरि तपाईँको नाम कति गौरवमय छ धन्यवाद प्रभु तपाईँलाई साँच्चै हामी मानिसहरू तपाईँले कति वास्तवले फिक्री गर्नुहुन्छ कति प्रेम गर्नुहुन्छ परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु तपाईँले हामीले